व्यवस्थापिका संसदको अर्थ समितिको बैठकमा बुधबार उपस्थित हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले कानून र ऐनले दिएको सीमा भित्रै रहेर अख्तियारले आफ्नो काम कारबाही गरिरहेको बताएका हुन्। अख्तियारले विभिन्न क्षेत्र र आयोजनामा आफ्नो कार्यक्षेत्र मिचेर कारबाहीका लागि सिफारिस गरेको भन्दै अर्थ समितिले जानकारीका लागि कार्कीलाई बोलाएको थियो। सभासदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कार्कीले अख्तियारले अहिलेसम्म कार्यक्षेत्र नमिचेको र दोषी देखिएकालाई कारबाहीका लागि निर्देशन दिनु आफ्नो दायित्व भएको बताए। हामी सरकारको गतिविधिहरू सार्वजनिक पद धारण गरेको व्यक्ति सरकारको काम कारबाही गतिविधिहरूको अवलोकन राज्यपालले र निकाय पनि हो र संविधान र कानुनले त्यो अधिकार दिएको छ। त्यो लगानी मैत्री वातावरण बिगार्न अख्तियार लागेको हो भन्ने सभासदहरूको प्रश्नको जवाफमा अख्तियार प्रमुख कार्कीले लगानी मैत्री वातावरण बिगार्न होइन बनाउनका लागि लागि परेको बताए। लगानी मैत्री वातावरण बनाउन आयोग जस्तो सुकै सहयोग गर्न तयार रहेको बताउँदै उनले कानुन हातमा लिएर मुलुकमा मनपरी गरिरहेको अख्तियार टुलु टुलु हेरेर बस्न नसक्ने जवाफ दिए। काबेली जलविद्युत आयोजनाको लाइसेन्स रद्द गर्न अख्तियारले निर्देशन दिएको नभई के काम भइरहेको भनेर चासो मात्रै राखेको उनले स्पष्ट पारे। राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेर लगानी मैत्री वातावरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै पनि सहयोगी भूमिका गर्नुपर्दछ भने हामी पनि राष्ट्रको एउटा जिम्मेदार निकाय, हामी पनि आँखा चिम्बेर आँखामा पट्टी लगाएर कुनै निर्णयलाई गर्नु हुँदैन, यो गलत हो भन्ने अभिप्राय हाम्रो छँदा पनि छैन। त्यो हामीलाई कानुनले पनि दिएको छैन, हाम्रो विवेकले पनि त्यो कुरालाई हामीलाई स्वीकृत छैन। त्यसले गर्दाखेरि विकासको लागि सरकारको एउटा निर्णयता छ र विधि र कानुन र नियमावली अन्तर्गत इन्भेस्टरहरूलाई लागू गराइन्छ भने त्यसमा हामी सहयोग गर्न। बैठकमा सभासदहरूले कर्णाली र कावेली जलविद्युत आयोजनाको ठेकेदार पक्षको अनुमति पत्र खारेज गर्न ऊर्जा मन्त्रालयलाई दिएको निर्देशनप्रति आपत्ति जनाएका थिए। उनीहरूले प्रवर्धक कम्पनीको राय सुझाव नै नलिई अख्तियारले कारवाहीका लागि सिफारिस गरेको भन्दै विरोध गरेका थिए। अख्तियारले एकातिर एक्जिक्युटिभको भूमिकामाथि ओभरल्यापिङ हुन त गर्यो कि भन्ने विषयहरू पनि उठिराखेका छन्। यो विषयमा अख्तियार सतर्क बन्नु र त्यसले स्पष्ट गर्नुपर्ने विषयहरू अख्तियारले स्पष्ट गर्नुपर्ने विषयहरू यो हुन जस्तो लाग्छ। कुरा जहाँ फोकस्ड हुनुपर्ने हो, जहाँ फोकस्ड हुनुपर्ने हो, फोकस्ड हुनुपर्ने विषयभन्दा अलिकति बाहिर विषयहरूमा अलि बढी केन्द्रित भयो कि भन्ने पनि गुनासोहरू आइराखे। अघि एउटा त दृष्टान्त नै भने मैले एउटा दृष्टान्त नै मैले यहाँ राखेँ। अब यी विषयहरूमा अझ ध्यान जानुपर्दछ र कावेलीकै विषयमा मेरो ख्यालमा जनतालाई स्पष्ट हुने गरेर समेत ध्यान दिनु बैठकमा सभासदहरूले आयोगले कर्मचारी तन्त्रमा बिना कारण पक्राउ गरी विशेष अदालतमा मुद्दा चलाएर आतंक मचाएको आरोप समेत लगाएका थिए। यता आयोगका प्रमुख कार्कीले बिना कसुर कसैलाई कारवाही नगरिएको भन्दै दोषी जो कोहीलाई कारवाही गर्ने चेतावनी दिए।